नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। क्रिकेट जगतका सम्पूर्ण लाइभ अपडेट भिडियोका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। सामाजिक सञ्जालमा क्रिकेट फ्यानले साथ दिँदा नेपालले जित्यो आईसीसी अवार्ड। ओ दर्शक वृन्द, नेपालले आईसीसी अवार्ड जितेको छ। नेपाल क्रिकेट संकायले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को डिजिटल फ्यान एंगेजमेन्ट अवार्ड जितेको छ। एशिया क्षेत्रको विजेताका रूपमा ग्लोबल अवार्डको लागि छानिएको नेपालले सबै देशलाई पछि पार्दै यो अवार्ड जितेको हो। अवार्ड जितेपछि सामाजिक सञ्जालमा पोस्ट राख्दै क्यानले क्रिकेट समर्थकप्रति आभार प्रकट गरेको फेसबुक च्यानलबाट वर्षभरि 400% फ्यान बेस बढेको भन्दै नेपालले यो अवार्ड पाएको बताइएको छ। यो सम्मानले हाम्रा फ्यानहरु लगायत सम्पूर्ण क्रिकेट समुदायको सामूहिक प्रयासलाई प्रतिबिम्ब गरेको छ, जो वर्षौंदेखि हाम्रो सबैभन्दा ठूलो शक्तिका रूपमा रहेका छन्। क्यानका सचिव पारस खड्काले भने, महिला र पुरुष दुवै क्रिकेट खेललाई प्रवर्धन गरेर हामी नेपाललाई जीवन्त र समावेशी क्रिकेट संस्कृति सिर्जना गर्ने प्रयास गरिरहेका छौं। क्यानको डिजिटल रणनीतिले समर्थकलाई खेल नजिक पुर्याएको खड्काले सुनाएका छन्। नेपाली फ्यानहरु यति प्यासिनेट छन् कि खेल हेर्नलाई उनीहरु जहाँबाट पुगिरहेका हुन्छन्। भर्खरै सम्पन्न T20 वर्ल्ड कप 2024 मा नेपालीहरूले स्टेडियम नै पुरै बुक गरेका थिए गेम हेर्नको लागि। यो देखेर नै आईसीसी ले अवार्ड दिएको हुनुपर्छ। सँगसँगै आईसीसी ले डेभलपमेन्ट अवार्ड अन्तर्गत विभिन्न 6 देशलाई 6 प्रकारका अवार्डहरू प्रदान गरेको छ। ओमान, मेक्सिको, नेदरल्यान्ड्स, यूएई, स्कटल्याण्ड जस्ता क्रिकेटमा उदाइरहेका राष्ट्रले पनि विभिन्न अवार्डहरू पाएका छन्। नेपालले यो अवार्ड जित्नुमा फ्यानहरुको ठूलो हात रहेको छ। फ्यानहरु आफूले आफूलाई पनि कंग्रेचुलेट गर्नुपर्ने नै हुन्छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।